हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज मैले यहाँहरूमाझ अन्डा चाउचाउ फ्राईको रेसिपीलाई लिएर आएको छु। तपाईँ हामीले घरमा एकदमै मिठो रारा अन्डा चाउचाउ कसरी बनाएर खान सकिन्छ भन्ने कुरा म यहाँलाई भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सर्वप्रथम चाउचाउ फ्राई बनाउनको लागि हामीले 2 प्याकेट रारा चाउचाउलाई लिएका छौँ। यसको ठाउँमा चाहिँ हजुरलाई मनपर्ने कुनै पनि चाउचाउलाई यहाँले लिन सक्नुहुनेछ। र आज चाहिँ हामी यो चाउचाउमा 2वटा अन्डालाई राखेर बनाउन गइरहेका छौँ। यहाँ चाहिँ हामीले 2 पिस अन्डालाई लिएका छौँ। यसको ठाउँमा चाहिँ हजुरले अरू अन्डालाई बढाएर पनि लिन सक्नुहुनेछ भने चाउचाउ पनि हजुरको आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुनेछ। यहाँ चाहिँ हामीले चाउचाउलाई खोलेर लिएका छौँ। यसलाई चाहिँ हामीले भाँचेका छैनौँ। हजुरले पनि चाउचाउ फ्राई बनाउनको लागि चाहिँ चाउचाउलाई नभाँचिदिनु होला। त्यसैगरी हामीले 2वटा चाउचाउको मसलालाई पनि लिएका छौँ। हामीले चाउचाउ फ्राई बनाउनको लागि चाहिँ चाउचाउको मसला पनि चाहिन्छ। त्यसैगरी यहाँ हामीले विभिन्न भेजिटेबलहरू लिएका छौँ। जस्तै यहाँ हामीले हरियो धनियालाई लिएका छौँ थोरै, त्यसैगरी लसुन लिएका छौँ, टमाटर रहेको छ, त्यस्तैगरी हामीले यहाँ गाजर लिएका छौँ, प्याज लिएका छौँ, हरियो लसुनको पत्ता रहेको छ, मटर खोसा रहेको छ। भेजिटेबलहरू चाहिँ हजुरलाई मनपर्ने हजुरले लिन सक्नुहुनेछ। अब चाहिँ हामी यहाँ कटिङ गर्न गइरहेका छौँ, जसमा चाहिँ हामी यो प्याजलाई काट्छौँ। प्याजलाई चाहिँ हामी यहाँ सानो पिस गरेर काट्छौँ। यसलाई चाहिँ हामी रेस्टुरेन्ट भाषामा चाहिँ मिडियम डाइस पिस भन्ने गर्छौँ। हजुरहरूले चाहिँ आफ्नो सेपमा काट्न सक्नुहुनेछ। त्यसैगरी हामी यो टमाटरलाई पनि काट्छौँ र टमाटरलाई पनि हामी प्याजकै सेपमा काट्छौँ। यहाँ चाहिँ हामीले 2 प्याकेट चाउचाउ फ्राई गर्नको लागि 2 पिस टमाटर लिएका छौँ, जसमा चाहिँ हामी 1 पिस आधा टमाटरलाई मात्रै यसमा राख्छौँ। टमाटरलाई पनि काटिसकेपछि अब भने हामी यो लसुनलाई काट्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले 2 पिस लसुनलाई लिएका छौँ, जसलाई चाहिँ हामी एकदमै मसिनो गरेर काट्छौँ। हामीले लसुनलाई चाहिँ एकदमै फाइन चप गरेर काट्नुपर्ने हुन्छ। हजुरले पनि यसलाई चाहिँ यस्तै मसिनो हुने गरी काट्नु होला। यसलाई चाहिँ हामी छुट्टै राख्छौँ, किनभने हामी चाहिँ यसलाई पहिले ब्राउन गरेर फ्राउँछौँ। त्यही भएकाले हामीले यसलाई छुट्टै राख्नुपर्ने हुन्छ। त्यसैगरी हामीले हरियो खोर्सानीलाई पनि लिएका छौँ, यसलाई पनि काट्छौँ। हरियो खोर्सानी चाहिँ हजुरलाई पिरो कतिको मनपर्छ हजुरले त्यो अनुसार लिन सक्नुहुनेछ। त्यसैगरी अब हामी यो गाजरलाई काट्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले अलिक ठुलो पिस गाजरलाई लिएका छौँ, जसलाई चाहिँ हामी आधी पिस गरेर आधी मात्रै यसमा प्रयोग गर्छौँ। र यसलाई पनि हामी प्याज र टमाटरको सेपमा काट्छौँ। भेजिटेबलहरू चाहिँ हजुरले आफ्नो सेपमा काट्न सक्नुहुनेछ। मैले हजुरलाई अघि पनि भनिसकेको छु। तर यस्तो बनाएर काट्यो भने चाहिँ खानेकुरा पनि एकदमै राम्रो देखिने भएकोले चाहिँ हामीले यो सेपमा काटेका छौँ। त्यसैगरी हामीले थोरै हरियो लसुनको पातलाई पनि लिएका छौँ। यसलाई पनि हामी त्यस्तै मसिनो हुने गरी काट्छौँ। हामीले चाउचाउहरूको आइटम बनाउँदाखेरि चाहिँ यस्तो हरियो परियोहरू राख्यौँ भने हाम्रो चाउचाउको आइटम एकदमै राम्रो देखिनुका साथसाथै मिठो पनि हुन्छ। सकेसम्म चाहिँ हजुरले पनि यस्तो हरियो परियोहरू चाहिँ चाउचाउहरूको आइटम बनाउँदाखेरि नछुटाइकन राख्नु होला। यो बाहेक पनि हजुरलाई मनपर्ने भेजिटेबलहरू राखेर चाहिँ हजुरले चाउचाउ फ्राई बनाउन सक्नुहुनेछ। यहाँ चाहिँ हामीलाई मनपर्ने जति भेजिटेबलहरू लिएका छौँ। यति कुरा काटे सँगसँगै हामीले थोरै हरियो धनियाको पातलाई पनि लिएका छौँ। यसलाई चाहिँ हामी हाम्रो नुडल्स फ्राई भइसकेपछि अन्तिममा राख्छौँ, त्यही भएकाले यसलाई अहिले काट्दैनौँ। त्यस्तै गरी हामीले थोरै मटर खोसा पनि लिएका छौँ। त्यस्तै यो अन्डा भइहाल्यो। त्यसैगरी हामीले नुन लिएका छौँ। नुन चाहिँ हजुरले आफ्नो स्वाद अनुसार लिन सक्नुहुनेछ। त्यसैगरी हामीले थोरै मरिचको धुलो लिएका छौँ, यो ब्ल्याक पेपर। यति भेजिटेबलहरू कटिङ भइसकेपछि अब चाहिँ हामी यो भेजिटेबलहरूलाई एउटा प्लेटमा उठाउँछौँ। हामीले चाउचाउ फ्राई बनाउनको लागि चाहिँ हामीलाई धेरै मसलाको आवश्यकता पर्दैन। त्यसमा चाहिँ हामीले मेन मसला भनेरै भेजिटेबललाई लिन सकिन्छ। हजुरले पनि यति जति नै भेजिटेबलहरू चाहिँ तयार गर्नुभयो भने हजुरको चाउचाउ फ्राई चाहिँ अवश्य पनि राम्रो हुन्छ र मिठो पनि हुन्छ। र यो लसुनलाई चाहिँ हामीले छुट्टै फ्राउनको लागि छुट्टै राखेका छौँ। र यति कुरा तयार गरिसकेपछि अब भने हामी अन्डालाई बनाउन गइरहेका छौँ। अन्डा बनाउनको लागि हामीले एउटा बललाई लिएका छौँ र यो अन्डालाई फोरेर हामी यो बलमा राख्छौँ। यहाँ हामीले लिएको 2 अन्डालाई फोरेर राखिसकेपछि यसमा चाहिँ हामी थोरै नुन राख्छौँ र थोरै ब्ल्याक पेपर। यो चाहिँ हजुरहरूले थोरै राख्नुभयो हुन्छ। र यसलाई हामी एउटा काँटाले राम्रोसँग फिट्छौँ। हजुरले पनि अन्डालाई चाहिँ राम्रोसँग फिट्नु होला। यहाँ हामीले अन्डालाई फिटिसकेका छौँ र हामीले नुडल्स बोइल गर्नको लागि हिट अन गरेर साधारण भाँडालाई बसालेका छौँ। र यो पानी चाहिँ हल्का मनतातो भइसकेको छ। मनतातो भइसकेपछि चाहिँ हामी यो चाउचाउलाई यसमा राखिदिन्छौँ। हामीले चाउचाउ राख्दाखेरि चाहिँ चाउचाउ फ्राई बनाउनको लागि चाहिँ चाउचाउलाई नभाँचिकन राख्नुपर्ने हुन्छ। विशेष गरी हामीले यो रारा चाउचाउ बोइल गर्दाखेरि चाहिँ एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। अरू चाउचाउहरूको तुलनामा यो चाहिँ चाँडै गल्ने भएकोले हजुरले पनि यसलाई बोइल गर्दाखेरि चाहिँ एकदमै विचार पुर्याउनु होला। लगभग हामीले यसलाई चाहिँ मनतातो पानीमा राखेर भुलुक्क उमाल्दाखेरि चाहिँ यो पाकि नै हाल्छ। अरू चाउचाउहरू चाहिँ अलिकति नपाके पनि यो चाहिँ एकचोटि भुलुक्क उम्लिँदा पाकिसक्छ। हाम्रो पनि यहाँ चाउचाउ पाकिसकेको छ र यसलाई हामी एउटा छानीको सहायताले तारेर निकाल्छौँ। यहाँ हामीले पुनः हिट अन गरेर साधारण भाँडालाई बसाल्यौँ र यसमा हामी थोरै तेल राख्छौँ।
र तेल राखिसकेपछि त्यसलाई भाँडाको सबैतिर लाग्ने गरी चलाउँछौँ। यहाँ चाहिँ हामीले अन्डा निकाल्नको लागि यस्तो भाँडालाई प्रयोग गरेका छौँ। हजुरहरूले चाहिँ फ्राई प्यानमा अथवा प्यानमा पनि हजुरले अन्डालाई निकाल्न सक्नुहुनेछ। र अब हामी यो अन्डालाई चाहिँ यसमा राखिदिन्छौँ। यो घोलेको अन्डालाई राखिसकेपछि अन्डालाई पनि सबैतिर फिजाउँछौँ। यहाँ चाहिँ हामीलाई अलिकति यो भाँडोमा सहज नभएको कारणले गर्दाखेरि चाहिँ हामीले डाइरेक्ट अन्डालाई चाहिँ त्यस्तै बनाएर निकालेका छौँ। हजुरले देख्न सक्नुहुनेछ। यो चाहिँ खासै स्पेसल अमलेट चाहिँ बनेको छैन। हजुरहरूले राम्रो अमलेट निकाल्नु होला। प्यानमा भयो भने चाहिँ यो सजिलो हुन्छ। हामीले चाहिँ यो कराईमा फर्स्ट टाइम अमलेटलाई निकालेका छौँ। यसको लागि चाहिँ हामी सरी चाहन्छौँ। यो खासै अमलेट चाहिँ राम्रो बनेको छैन, तर टेस्ट भने अवश्य पनि आउनेछ यसै गरी बनाउँदा पनि। पुनः पनि हामीले हिटन गरेर सोही भाँडोलाई बसाल्यौँ र यसमा हामी थोरै तेल राख्छौँ। यहाँ चाहिँ हजुरहरूले तेल, बटर, घिउ जे पनि राख्न सक्नुहुनेछ र कति मनपर्छ त्यो अनुसार राख्नु होला। र तेल हिट भइसकेपछि अब भने हामीले यो छुट्टै राखेको लसुनलाई यसमा राख्छौँ। हामीले चाहिँ जहिले पनि चाउचाउहरू, चाउमिनहरू बनाउँदाखेरि यसरी लसुनलाई चाहिँ ब्राउन कलर हुने गरी फ्राई गर्यौँ भने यो लसुनले चाहिँ हाम्रो चाउमिनको टेस्ट एकदमै राम्रो निकालिदिन्छ भने यसले हाम्रो स्वास्थ्यलाई पनि एकदमै राम्रो फाइदा पुर्याउँछ। लसुन ब्राउन भइसकेको छ, यहाँ हजुरले देख्न सक्नुहुन्छ। लसुन ब्राउन भइसकेपछि चाहिँ अघि हामीले काटेर राखेको यो भेजिटेबलहरूलाई यसमा राख्छौँ। भेजिटेबललाई राखिसकेपछि हामी एकैछिन यसलाई चलाउँछौँ। एकैछिन चलाइसकेपछि अब भने हामी यो मटर कोसालाई पनि यसमा राखिदिन्छौँ। मटर कोसालाई राखिसकेपछि अब भने हामी यसलाई 1-2 मिनट जति चाहिँ यत्तिकै भुटेर पकाउँछौँ। 1-2 मिनट पकाइसकेपछि लगभग हाम्रो यो भेजिटेबल पनि पाकिसकेको छ। यस्तो टाइपको भेजिटेबलहरूलाई चाहिँ हामीले धेरै गलाउनु पनि हुँदैन। र यसरी हाफ बोइल जति भइसकेपछि अब भने हामी यो नुडल्सलाई यसमा राखिदिन्छौँ। नुडल्स राखिसकेपछि हामीले थोरै ब्ल्याक पेपर लिएका छौँ, मरिचको धुलो, र यो मरिचको धुलोलाई हामी थोरै राख्छौँ। त्यसै गरी हामीले नुन लिएका छौँ। नुन हजुरले आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। त्यस्तै यहाँ हामीले एउटा प्याकेट चाउचाउको मसलालाई लिएका छौँ। यहाँ हामीले 2 प्याकेट चाउचाउ फ्राई गर्नको लागि एउटा चाउचाउको मसलालाई मात्रै यसमा राख्छौँ। हजुरहरूले पनि चाउचाउ फ्राई बनाउँदाखेरि चाहिँ यो चाउचाउको मसला चाहिँ धेरै नराखिकन बनाउनु होला। र यति कुरा राखिसकेपछि अब हामी यसलाई चलाउँछौँ। र यसलाई चलाउँदाखेरि चाहिँ हामीले राखेको भेजिटेबल र यो मसलाहरू चाहिँ एकदमै राम्रोसँग मोलिने गरी चलाउनु पर्ने हुन्छ र हजुरहरूले पनि त्यस्तै गरी चलाउनु होला। मसला राखेर 1-2 मिनट जति भुटिसकेपछि लगभग हाम्रो यसमा मसलाहरू पनि राम्रोसँग मोलिसकेको छ र यो चाहिँ हल्का भुट्टी पनि सकेको छ। र यो हल्का भुटिसकेपछि अब भने हामी यसमा अघि हामीले तयार गरेर राखेको यो अन्डालाई काटेर लिएका छौँ र यो काटेर लिएको अन्डालाई यसमा राख्छौँ। र यो अन्डालाई राखिसकेपछि फेरि पनि हामी यसलाई एकैछिन जति चलाउँछौँ। यहाँ चाहिँ हामीले लिएको सबै सामग्रीहरू लगभग पाकिसकेको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले धेरै लामो समय चाहिँ पकाइराख्नु पर्दैन। यदि हजुरलाई चाहिँ यो नुडल्स फ्राई गरेको एकदमै ड्राई मनपर्छ भने चाहिँ हजुरले यसलाई ड्राई हुन्जेलसम्म चाहिँ फ्राई गर्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो नुडल्स लगभग तयार भइसकेको छ र यसरी तयार भइसकेको नुडल्समा चाहिँ हजुरहरूले माथिबाट आफ्नो स्वादअनुसार थोरै कागतीको रस पनि राखेर दिन सक्नुहुनेछ। यसरी तयार भइसकेको नुडल्सलाई चाहिँ हामी एउटा प्लेटमा निकाल्छौँ। फाइनली अब भने हाम्रो एग रारा नुडल्स फ्राई पूर्ण रूपमा तयार भइसकेको छ। हजुरले यहाँ देखिरहनु भएको छ। र यसरी तयार भइसकेको नुडल्स फ्राई माथिबाट हामी थोरै हरियो धनियाले टप गर्छौँ। यसरी तयार गरिएको फ्राइड नुडल्ससँग चाहिँ हजुरलाई मनपर्ने कुनै पनि सस अथवा हजुरले यत्तिकै पनि यसलाई खान सक्नुहुनेछ। यदि हजुरलाई आजको हाम्रो यो रेसिपी मन पर्यो भने घरमा एकचोटि अवश्य पनि ट्राई गर्नु होला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। हाम्रो यो सानो प्रयास मन पर्यो भने लाइक र शेयर गरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग पनि गरिदिनु होला। हामीलाई विभिन्न सोशल मिडियाहरूमा पनि यहाँले फलो गर्न सक्नुहुनेछ। त्यसको लागि डिस्क्रिप्सन बक्समा हामीले लिङ्क दिएका छौँ, अवश्य पनि चेक गर्नु होला। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आजको लागि बाई बाई।